अनलाइन टेलिभिजन रातोपाटी डट कमको साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञान अनुसार तपाईँहरूको यो साता के कस्तो रहेको छ भन्ने बारेमा म बताउन गएको छु। प्रथमत मेष राशि, तपाईँको यो साता सुरु र अन्त्यमा पराक्रम बढ्ने, सन्तानबाट सन्तोष मिल्ने, सुख प्राप्त हुने र तपाईँले सोचेका सम्पूर्ण बौद्धिक कार्यमा सफलता मिल्ने योग रहेको छ। तपाईँको साताको मध्यतिर भने पारिवारिक रूपमा असन्तोष बढ्ने तथा मनमुटाव बढ्ने योग रहेको देखिन्छ। वृष राशि, तपाईँको साताको सुरुदेखि मध्यसम्म व्यापारिक रूपमा सफलता मिल्ने, पराक्रममा वृद्धि हुने, भूमि कार्यमा पनि सफलता मिल्ने योग रहेको देखिन्छ। तपाईँको साताको अन्त्यमा भने भूमि कार्यमा असफलता मिल्ने र मनमा असन्तोष बढ्ने, शत्रुमा वृद्धि हुने र झैझगडा समेत बढ्ने योग रहेको छ। मिथुन राशि, तपाईँको यो साता उत्तम रहेको छ। तपाईँलाई यो साता स्वास्थ्य लाभ हुने र तपाईँले गरेका व्यवसायमा उन्नति प्रगति हुने र सफलता मिल्ने र सम्मानमा समेत वृद्धि हुने, तपाईँको पराक्रममा वृद्धि हुने, दाजुभाइमा समेत मित्रता बढ्ने र सहयोग बढ्ने योग परेको छ। कर्कट राशि, साताको सुरुमा खर्चमा वृद्धि हुने र मान सम्मानमा भङ्ग हुने योग परेको रहे पनि तपाईँको साताको मध्यदेखि अन्त्यसम्म भने स्वास्थ्यमा सुधार आउने योग रहेको देखिन्छ तथा व्यापारिक रूपमा पनि सफलता मिल्ने र तपाईँको जागिरमा पनि सम्मान मिल्ने योग रहेको छ। सिंह राशि, साताको सुरु र अन्त्यमा तपाईँको व्यापारिक रूपमा सफलता मिल्ने र आर्थिक रूपमा समेत लाभ हुने योग रहे पनि तपाईँको साताको मध्यतिर भने आरोप र प्रत्यारोप आउने र खर्चमा समेत वृद्धि हुने योग रहेको देखिन्छ। कन्या राशि, साताको सुरुदेखि मध्यसम्म तपाईँको व्यापारमा वृद्धि हुने, सम्मानमा वृद्धि हुने, जागिरमा समेत सफलता मिल्ने र सामाजिक सेवामा समेत सहभागी हुने योग रहे पनि तपाईँको साताको अन्त्यतिर भने खर्चमा वृद्धि हुने र मनमा तनाव बढ्ने योग रहेको छ। तुला राशि, तपाईँको यो साता उत्तम रहेको छ। भाग्यमा उन्नति गरिने, व्यापारमा सफलता मिल्ने र जागिरमा समेत सम्मान मिल्ने र तपाईँले सोचेका सम्पूर्ण कार्यमा पुरा हुने योग रहेको देखिन्छ। भूमि कार्यमा पनि सफलता मिल्ने योग रहेको छ। वृश्चिक राशि, साताको सुरुमा कष्ट पाउने र खर्चमा वृद्धि हुने, रोगले सताउने योग रहे पनि तपाईँको साताको मध्यदेखि अन्त्यसम्म भने भौतिक कार्यमा सफलता मिल्ने, धन सम्पत्तिमा समेत वृद्धि हुने र सम्मानमा वृद्धि हुँदै जाने, जागिरमा उन्नति प्रगति गरिने, व्यावसायिक रूपमा पनि सफलता मिल्ने योग रहेको छ। धनु राशि, साताको सुरु र अन्त्यमा पारिवारिक रूपमा सन्तोष मिल्ने, व्यापारमा सफलता मिल्ने र तपाईँका वैदेशिक कार्यमा पनि सफलता मिल्ने योग रहेको देखिन्छ भने साताको मध्यतिर भने खर्चमा वृद्धि हुने, रोगमा वृद्धि हुने र शारीरिक रूपमा कष्ट पाउने योग रहेको छ। मकर राशि, साताको सुरु र अन्त्यमा शत्रुमा वृद्धि हुने, रोगबाट पीडा पाउने, कष्ट पाउने योग रहेको छ। मनमा खिन्नता बढ्ने र असन्तोष बढेर जाने, खर्चमा वृद्धि हुने योग रहेको भए पनि तपाईँको साताको मध्यतिर भने पारिवारिक रूपमा सन्तोष र सुख प्राप्ति हुने र मनमा खुसी र प्रसन्नता बढ्ने योग रहेको छ। कुम्भ राशि, साताको सुरु र अन्त्यमा तपाईँको सन्तानबाट सन्तोष प्राप्ति हुने, बौद्धिक कार्यमा सफलता मिल्ने, नयाँ मित्रसँगको भेटबाट मनमा प्रसन्नता बढ्ने योग रहे पनि तपाईँको साताको मध्यतिर भने शत्रुले कष्ट दिने, मनमा असन्तोष बढ्ने र खर्चमा समेत वृद्धि हुँदै जाने योग रहेको देखिन्छ। र मीन राशि, साताको सुरु र अन्त्यमा तपाईँको भूमि कार्यमा असफलता बढ्ने र मनमा असन्तोष बढ्ने योग रहेको छ।
शत्रुबाट कष्ट पाउने योग पनि रहेको छ। साताको मध्यतिर भने सन्तानबाट सुख प्राप्ति हुने, बौद्धिक कार्यमा पनि सफलता पाउने योग रहेको छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो फल पाए तापनि आफ्नो कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता पाउनुहुनेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुनेछ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुनेछ भन्दै तपाईँहरूको यो हप्ता सुखद बनोस् भन्ने कामनाका साथ म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।